आज अस्थिरता कसका माध्यमबाट भइरहेको छ भन्दाखेरि सहरिया वर्ग सबभन्दा ज्यादा असन्तुष्ट भइरहेको छ नेपालको राजनीतिक प्रणालीप्रति र त्यो कसको महातमा छ भन्दाखेरि तपाईँहरूको नेतृत्वको महातमा छ तपाईँहरूले उनीहरूलाई सन्तुष्ट गर्न सक्नुभयो नेपालमा पोलिटिकल स्ट्याबिलिटी तर्फ हामी मुलुकलाई लैजान सक्छौँ तपाईँहरूले त्यो आफ्नो ठाउँका जनतालाई सन्तुष्ट पार्न सक्नु भएन भने मुलुक अस्थिरताको भुमरीमा फस्छ नेपाल प्रयोगशालाको क्रीडास्थल बन्छ त्यस अर्थमा तपाईँहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ चुनावका समयमा हेऱ्यो भने पुराना जनप्रतिहरू जहाँ जसले जितिआएको छ त्यहाँ सामान्यतया उसले हार्ने नयाँले जित्ने दलका हिसाबले भन्नुहोस् वा जनप्रतिका हिसाबले पुराना विधा हुने नयाँ आउने यो का के यो उचित तरिका हो हामीले हाम्रो संविधानमा भनेका छौँ एउटा जनप्रति दुई कार्यकालसम्म चाहिँ रहन सक्छ भनेका छौँ त्यसपछि त स्वतः विधा हुन्थ्यो नि त पहिलो कार्यकाल उसले अनुभव गरेका आधारमा दोस्रो कार्यकालको नेतृत्व गर्न सक्दाखेरि उसले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सक्थ्यो पहिलो कार्यकाल उसले दोस्रो कार्यकालका लागि जनतालाई रिझाउन चाहन्थ्यो दोस्रो कार्यकाल उसले आफ्नो ठाउँको विकासमा केन्द्रित भएर काम गर्ने मौका पाउँथ्यौँ हामीले त्यो प्रणाली स्थापित गर्न सकेनौँ भयो के एउटा कार्यकाल पछाडि अर्को कार्यकाल सामान्यतया जित्न नसक्ने परिस्थिति सिर्जना भयो परिणामको विश्लेषण गर्दाखेरि के यो उचित हो होइन के समस्या छ हामीले विवेचना गर्नु जरुरी छ त्यसका आधारमा जनताको मनोविज्ञान तयार गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु अर्कोतर्फ आज हामी जुन प्रकारको अस्थिरताबाट गुज्रदैछौँ त्यसले यस्तो प्रकारको भीषण सांस्कृतिक विचलन पैदा गरे गरेको छ शा। सहर मध्यम वर्गमा एक प्रकारले भन्नु सांस्कृतिक अतिवादतर्फ एउटा अर्को सांस्कृतिक स्वच्छतातर्फ अर्को जमात तयार हुँदैछ दुवै चिजहरू समाजको स्थायित्व शान्ति र विकासका लागि साधक होइन सांस्कृतिक अतिवादतर्फ आकर्षण पनि राम्रो हो होइन सांस्कृतिक विचलन पनि राम्रो हो होइन आज सहर मध्यम वर्गभित्र जुन प्रकारको विचलन देखा परेको छ त्यो परिवर्तन होइन विचलन हो यो भन्ने आँड गर्दैनौँ भने हामी समाजलाई नेतृत्व गर्न सक्दैनौँ हरेक वर्ष नयाँ नयाँ प्रयोग गरेर राष्ट्र बन्न सक्छ काठमाडौँ उपत्यकामा एकपटक विवेशकेल चाजाका नाममा एउटा प्रयोग गरियो आज अर्को प्रयोग हुँदैछ फेरि अरूको चुनाव आउँछ फेरि अरूको प्रयोगका नाममा स्थायित्वलाई खलबल्याउने खालको काम हुन्छ के यो जायज हो राजनीतिज्ञहरूले बहस गर्न सक्नुपर्छ जनताको निराशा र असन्तुष्टि गलत बाटोतर्फ गयो भने राष्ट्रले दुःख पाउँछ त्यस अर्थमा त्यसलाई सही बाटो देखाउने कुरा जनप्रतिनिधिहरूको कर्तव्य हो भन्ने कुरालाई बुझ्नु जरुरी छ बचत मध्ये सबैभन्दा बेस्ट ऐसी ऐसी यको बचत खासा यह हो सर्वश्रेष्ठ यह हो सर्वश्रेष्ठ